नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। नेकपाभित्र स्पष्ट रूपमा दुई समूह छन् र दुवैले आफ्नो वैधानिकता दाबी गरिरहेको अवस्थामा दुवै पार्टीसँग एकै पार्टीको दुई समूहसँग आज चिनिया उच्च अधिकारीहरूले, चिनिया कम्युनिस्ट पार्टीका उच्च अधिकारीहरूले छलफल गरेको छ। खास गरी अन्तर्राष्ट्रिय स्तरमा पनि र विशेष गरी भारतले चीनले नेपालका कम्युनिस्ट पार्टीहरूलाई फुट्न दिएको छैन भनेर भारतमा जुन प्रकारले समाचार प्रवाह भइराखेको छ, नेपालमा त्यो वातावरण देखिएको छैन। तर समस्या कहाँ देखिएको छ भने जनताहरू अहिले के गर्ने, कस्तो गर्ने र राजनीतिक दललाई, राजनीतिक नेतालाई कसरी बुझ्ने भन्ने अलमलमा परेका छन्। प्रमुख प्रतिपक्षी दलले आज 165वटै निर्वाचन क्षेत्रमा, प्रतिनिधि सभाका निर्वाचन क्षेत्रमा संसद विघटनका विरुद्धमा आन्दोलन गरेको छ। यो असंवैधानिक छ भनेर भने यता नेकपा माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड समूह पनि कसरी अगाडि बढ्ने भनेर रणनीतिक रूपमा अगाडि बढिरहेको छ। यसै बीचमा प्रधानमन्त्री समेत रहनुभएका नेकपाको अर्को समूहका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो रणनीति अगाडि बढाइराख्नु भएको छ र मन्त्री परिषद विस्तारदेखि पार्टीका विभिन्न कमिटीहरूमा पदाधिकारी नियुक्ति गर्ने क्रम जारी नै छ। यो अलमलको राजनीति कसैले पनि बुझ्न सकेको छैन। यसको निर्णय सर्वोच्चले के गर्छ भन्ने पर्खाइ नै महत्त्वपूर्ण विषय बनिरहेको छ। हामी यिनै समसामयिक विषयमा केन्द्रित रहेर आज देखापढी विशेषमा कुराकानी गर्नेछौँ। पूर्व अर्थमन्त्री समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता सुरेन्द्र पाण्डे हुनुहुन्छ। यहाँलाई स्वागत छ। समूह छुट्याउनै पर्ने भयो, छुट्याएन भने फेरि दर्शकहरू पनि अलि कन्फ्युज बन्नुहुन्छ। अहिले यहाँको सक्रियता धेरै देखिएको छ। विगतभन्दा यो अलग भएपछि अलि बढी सक्रिय हुनुभएको हो? होइन, म हिजो पनि सक्रिय थिएँ, आज पनि सक्रिय छु। स्वाभाविक रूपमा अहिले यतिखेर बढी दबाब किन छ भन्दा अब विभिन्न साथीहरूले भेटौँ भन्नुहुन्छ, कुराकानी गरौँ भन्नुहुन्छ, फोन गरिरहनुहुन्छ, फोन आइरहेको छ, स्थिति के हो कसो हो भन्ने। त्यसको लागि पनि बढी चाहिँ के भने व्यस्तता हुनु स्वाभाविकै हो। तर म हिजो पनि निष्क्रिय थिइनँ, सक्रिय नै थिएँ। यहाँहरूको अहिलेको मुख्य रणनीति के हो त? अब कसरी अगाडि बढ्नु? होइन, अहिले हामी त तीनटै क्षेत्रबाट काम गरिरहेका छौँ। पहिलो, हामीले संवैधानिक हिसाबले यो पुनर्गठन के अरे प्रतिनिधि सभाको विघटन असंवैधानिक हो, होइन, गैर कानुनी कुरा हो। कानुनले पनि दिँदैन, संविधानले पनि दिँदैन र कुनै हिसाबले पनि दिँदैन। त्यस हिसाबले संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने मुद्दा जो अदालतमा गएको छ, त्यसलाई सकारात्मक रूपले अदालतले एड्रेस गरोस् र संसदको पुनर्वारी होस् भन्ने कुराहरू हामी गरिरहेका छौँ र त्यसको लागि पनि हाम्रो प्रयास हामीले अगाडि बढाएका छौँ। दोस्रो, हामीले निर्वाचन आयोगमा आधिकारिकताको सन्दर्भमा पनि हामीले आफ्नो प्रक्रिया आरम्भ गरेका छौँ। हामीसँग बहुमत छ र बहुमतको पार्टी नै प्रष्ट बहुमत पनि सामान्य होइन, करिब 70% सेन्ट्रल कमिटीको सदस्यहरू हामीसँग रहनुभएको हुनाले त्यो वैधानिकताको प्रश्नमा कुनै अलमलै छैन। हामी नै नेकपा हौँ र सुरक्षित हामीसँग रहन्छ भन्ने विषयमा हामीले निर्वाचन आयोगसँग आफ्नो त्यहाँ लेखापढी भनौँ न, हाम्रा आफ्ना सबै सामग्रीहरू उपलब्ध गराउने र दस्तावेजहरू र आवश्यक कागजहरू चाहिँ त्यहाँ प्रस्तुत गर्ने र निर्वाचन आयोगले समयमा छिटो यसबारेमा निर्णय गरोस् भनेर हामीले निर्वाचन आयोगलाई आग्रह गरिरहेका छौँ। र तेस्रो, हामीले जनखबरदारी पनि गरिरहेका छौँ। यो कदम पछाडि फर्किन लागेको कदमको रूपमा, लोकतन्त्र फेरि मासिन लागेको छेडको रूपमा र नेपाली जनताले लडेर जुन किसिमको जुन अधिकार हामीले प्राप्त गरेका थियौँ र सुनिश्चित छ अबको भविष्य चाहिँ अब लोकतन्त्रको लागि फेरि लड्नु पर्दैन भन्ने जो हिजो हामीले चाहिँ एउटा चाहिँ विश्वास गरेका थियौँ, जुन सङ्कल्प हामीले संविधान निर्माण गर्ने बेलामा गरेका थियौँ, त्यो सङ्कल्प, त्यो विश्वासमाथि फेरि आज प्रहार भएको छ र त्यसलाई जोगाउनको लागि, लोकतन्त्रलाई माथि कसैको चाहिँ हस्तक्षेप, बलात्कार नहोस् र त्यसलाई सुरक्षित गर्नुपर्छ भनेर यो तीनटै फ्रन्टबाट हामी चाहिँ यतिखेर आन्दोलनमा छौँ र यो तीनटै फ्रन्टबाट हामी अगाडि बढिरहेका छौँ। 50,000 कार्यकर्ता राजधानीमा ओर्लिने छन् भनेर यहाँहरूको समूहको तर्फबाट, यहाँहरूको नेकपाको तर्फबाट उद्घोष पनि भएको छ। 50,000 साँच्चीकै आउँछन् त कहाँबाट आउँछन्? होइन, काठमाडौँ जिल्लाबाटै सबभन्दा ठुलो सङ्ख्या आउनेछ। त्यसबाहेक वरिपरिका जिल्लाहरूबाट, विभिन्न सामुदायिक सङ्गठनहरूबाट, सामुदायिक क्षेत्रहरूबाट
नागरिक समाजका अगुवादेखि लिएर सबै खालका मानिसहरू भोलिको आन्दोलनमा काठमाडौँ जाउँ आन्दोलन, खास गरी बागमती प्रदेशभरिको सबै काठमाडौँमा केन्द्रित हुने र बाँकी जिल्लाहरूको हकमा आफ्नो जिल्लामा मङ्गलबार अर्थात् भोलि र सबै जिल्लाहरूमा उहाँहरू किन सडकमा यहाँहरूले ल्याउँदै हुनुहुन्छ कि तानेर उहाँहरू इच्छाले आउँदै हुनुहुन्छ? नेपालको राजनीतिक इतिहास 2 लाखसम्म विगतमा माओवादीले गाउँ गाउँबाट बस बुक गरेर काठमाडौँमा मासु भात पनि निःशुल्क खुवाउने, 2-3 दिन घुमाउने अनि टुडी खेलमा जम्मा गराउने भनेर 2 लाखसम्म ल्याउने प्रयास पनि गरेको हो। जनतामा जागरुक भएर, नेता कार्यकर्तामा जागरुक भएर यो आन्दोलन गरिराख्नु भएको हो कि इगोको आन्दोलन हो? होइन, जागरुकताकै लागि पनि हो, सचेतनाको लागि हो, खबरदारीको लागि हो। किनभने जनताहरू जब सङ्कट आइलाग्छ, जब परिस्थितिमा चाहिँ के भने एउटा नयाँ गम्भीर मोड आइलाग्छ, नेपाली जनताले जहिले पनि यस्ता कदमहरूको विरोध गर्ने र खबरदारी गर्ने गरेका छन्। जस्तो तपाईँलाई भनौँ, तपाईँले जुन प्रश्न अलिकति निराशाजनक अथवा नकारात्मक टिप्पणीको रूपमा जस्तो जो प्रश्न अहिले गर्नुभयो, 58 सालमा सम्भवतः शेरबहादुर देउवाले संसद विघटन गरेपछिको प्रारम्भिक दिनको तपाईँले टिप्पणी हेर्नुहुन्छ भने, सुन्नुहुन्छ भने, त्यसलाई फर्केर फेरि जानुहुन्छ भने यो दलहरूको असक्षमता, आफै झगडा, शासन सत्तामा गएर खराबी काम गरेको हुनाले राजाले यो लिएको हो, तिमीहरू नै गर न, हामीलाई के मतलब भनेर एक प्रकृतिको जनतामा एउटा निराशा र चाहिँ नकारात्मक एउटा टिप्पणीको एउटा अवस्था पनि थियो प्रारम्भिक दिनमा। तर बिस्तारै जब मानिसहरू सचेत हुँदै गए र राजनीतिक दलहरूले पनि जनताको बिचमा पुग्ने र आन्दोलनमा आह्वान गर्ने र सरिक गराउँदै जब गए, त्यसपछि जनताहरू आफै स्वतस्फूर्त रूपमा उत्रिँदै गएर तपाईँलाई लाग्छ नेपालको इतिहासमा चक्रपथमा चाहिँ निक्लिएको जुन जुलुस थियो 62-63 को, त्यो सायद अहिलेसम्मकै सबभन्दा ठुलो चाहिँ के भनेदेखि उपस्थिति थियो। मैले त्यत्रो जुलुस धेरै वर्ष लामो समयदेखि काठमाडौँकै पार्टीको चाहिँ के भनेदेखि काम गरेँ, भूमिगत कालदेखि लिएर पछिसम्म पनि धेरै कामहरू गरेँ। त्यस सिलसिलामा पनि अब कर्णाली पनि गएँ, दुर्गम कोशी पनि गएँ, होइन, यस्ता अनेक ठाउँमा जाँदा पनि त्यति ठुलो जनसागर चाहिँ काठमाडौँमा उत्रेको त्यो पहिलो पटक थियो। त्यसो भए त्यसले त एउटा शासन व्यवस्था नै परिवर्तन पनि गर्यो, त्यसको त्यो जग थियो। अब अहिले कस्तो छ भने जनताले 2/3 नजिकको मत नेकपालाई दिए, यहाँहरूले साझा रूपमा ठाउँ-ठाउँमा मञ्चमा भाषण गर्नुभयो, हामी अब परिवर्तन गर्छौँ, समृद्ध नेपाल सुखी नेपाली हाम्रो अभियान हो, नारा हो भनेर। यहाँहरूको आन्तरिक कुरा मिलेन, तर जनता त कारण हेर्दैन नि, क्रियाकलापले जनता होइन। मैले तपाईँलाई अघि पनि के थियो भने जनता चाहिँ त्यो 58 सालमा पनि जनता राजनीतिक दलहरूप्रति असन्तुष्टि नै राखेका थिए। तर पछि जनताले के बुझे भन्दा हामीले कोही नेताप्रति अथवा दलप्रति असन्तुष्टि राखेर आफ्नो अधिकारमाथि त बन्चरो हान्नु हुँदैन नि, अधिकार त्याग्ने कुरा त जनताले स्वीकार गर्दैन नि। अब बन्चरो कसले हान्ने भन्ने हो, स्पष्ट भन्दैन न। स्वाभाविक कुरा, राजाले जो काम गरे होला, दलहरूले केही कमजोरी गरेका थिए होला यस बेला पनि घटना नयाँ तर बन्चरो नै प्रहार भएको छ। किन भन्नुहुन्छ भने जब यो त्यस बेला चाहिँ सुरुमा जब त्यो कदम गर्ने बित्तिकै राजाले के भने भन्दा हामीमा निहित अन्तर्निहित कार्यकारी अधिकारलाई प्रयोग गरेर हामीले शासन सत्ता आफै लिइबक्सेका छौँ भनेर जो लिने कुचेष्टा भयो। अहिले गरिएको चाहिँ तपाईँको जो संसद विघटनको प्रयास जुन छ त्यो त्यसो र योभन्दा के फरक छ? जबकि संविधानले कुनै पनि अवस्थामा चाहिँ संसदको चाहिँ खाली रहने, रिक्त रहने अवस्थाको परिकल्पना गरेको छैन र विघटन गर्ने कुरा त यसले सोचेकै छैन। यस्तो बेलामा हामीमा निहित अन्तर्निहित चाहिँ अधिकार अथवा कार्यकारी अधिकारलाई प्रयोग गरेर भनेर चाहिँ ज्ञानेन्द्रले चाहिँ के भने व्यक्त गरेको कुराभन्दा अहिले ओलीजीले चाहिँ त्योभन्दा भिन्न ठाउँबाट भिन्न धरातलबाट चाहिँ अहिले विघटन त गर्नु भएन। त्यस हुनाले फेरि लोकतन्त्र खतरामा जाने भयो। मान्नुहोस्, यतिखेर एउटा प्रश्न मान्छेको दिमागमा चाहिँ त्यति बेला पनि चाहिँ शेरबहादुर देउवाजीले म त छिटै चुनाव गर्छु भनेर भन्नुभयो होइन र? चुनाव हुन सक्यो, देशमा परिस्थिति उहाँले भने जस्तो भयो नभएर यहाँको मतलब अहिले पनि चुनाव हुन्छ भनेको ठाउँमा पनि हुँदैन भन्ने पनि हो। त्यो पनि मान्छेले शङ्का व्यक्त गरिरहेका छन्। यस्तो स्थितिमा कोभिड छ देशमा, 10 जना मान्छे जम्मा गर्नलाई चाहिँ नदिने होइन, डराउने, प्रधानमन्त्री नै धेरै ठाउँमा जानलाई चाहिँ तयार नहुने। हिजो हाम्रो केन्द्रीय कमिटीको बैठक बस्नु न भन्दा कोभिड छ कहाँ बैठक गर्न सकिन्छ भन्ने। अनि यत्र धेरै लाखौँ मान्छेहरू चाहिँ के अरे चाहिँ 1.5 करोड करिब मान्छे चाहिँ मतदाता हुनेछन्। ती मतदाताको बिचमा चाहिँ जनताको बिचमा जाने कुरा त्यो सहज परिस्थिति होला र? त्यो स्थितिमा
यो कुनै सामान्य मात्रै नभएर त्यस बेलाकै जस्तै जसरी संविधान डिरेल भएर गयो यो एउटा नयाँ परिस्थितिमा पुर्याउने एउटा नयाँ षड्यन्त्र र चाहिँ के भने त्यो राज्यको समग्र मुलुकको विषय थियो, यो अहिले नेकपाको विषय बनिराखेको त्यो होइन नि। यद्यपि यहाँले भन्नुभएको कुरा त्यसरी ल्याउँछौँ भन्नुभएको कुरा भोलिको भिडले, आन्दोलनले, उद्घोषले, त्यहाँको भाषणले, नाराबाजीले पनि देखिएला। मैले जोड्न कहाँ खोजेँ भने सरकार जनताको ज्यान जोखिममा राखेर कोरोनाको जोखिमतिर चुनावको बहानामा धकेलिराखेको हो भने यहाँहरू पनि त 50,000 नागरिकलाई राजधानीमा जो ल्याउने भन्नुभएको छ नि, त्यहाँ कोरोना सर्दैन भन्ने पनि छैन। त्यो होइन, अहिले त हामीहरू बाध्यात्मक स्थिति हो। देशमा जब संसद विघटन गरेर अधिकार खोसेर मान्छेलाई त्यसै पनि राजनीतिक रूपले अधिकारविहीन र राजनीतिक हत्या हो नि, जसरी पनि नेपाली नागरिकको हत्या नै हुने भइसकेपछि कुन चाहिँ रोज्ने? नागरिकलाई कोरोनाको प्रवाह छैन कि यहाँहरूले त्यो जोखिम देख्नु भएको छैन? होइन, त्यो होइन, नागरिक प्रतिको हामी संवेदनशील त्यत्तिकै छौँ, हामी पनि छौँ नि। त्यो आन्दोलनमा हामी पनि हुनेछौँ। अनि जनतालाई मात्रै चाहिँ कोरोना लाग्ने र नेतालाई नलाग्ने भन्ने प्रश्न छैन। हामी सबै यो जोखिम मलेर चाहिँ के भने लोकतन्त्र जोगाउने यो यात्रामा हिँडेका छौँ। हामीले सतर्कता अवलम्बन गर्न भन्ने छौँ। मास्क लगाउनलाई चाहिँ अनिवार्य रूपमा चाहिँ अनिवार्य गर्नेछौँ, प्रेरित गर्नेछौँ। यो अलग कुरा, सुरक्षाको आवश्यक प्रबन्धको लागि चाहिँ सचेतना ल्याउने काम पनि हुनेछ। तर त्यो सँगसँगै पनि अहिले अब यदि लोकतन्त्रलाई जोगाउन सकिएन भने, यो प्रतिगमनकारी कदमलाई असफल पार्न सकिएन भने देशले कोरोनाले दिने नोक्सानभन्दा पनि ठुलो धेरै फेरि सन्ततिले फेरि दुःख पाउनेछन्। त्यो कुरालाई ध्यानमा राखेर नै लोकतन्त्र जोगाउनको लागि, अहिलेको संविधानले दिएका अधिकारहरू जोगाउनको लागि 62-63 को आन्दोलन र क्रान्तिमा चाहिँ जनताले बलिदान गरेर दिएका प्राप्त गरेका अधिकार जोगाउनको लागि आज फेरि नयाँ सङ्कल्प गर्नुपर्ने क्षण आयो। यहाँले यसो भनिरहँदा यहाँ सुझबुझको बौद्धिक नेता पनि हो। मैले कहाँ जोड्न खोजेँ भने नेकपाको आन्तरिक लडाई व्यवस्थापन हुन नसक्दा संसद विघटनसम्मको स्थिति आइपुग्यो। अब के देखिँदैछ भने दुवै छिमेकी राष्ट्रको राजनीतिक सक्रियता बढिराखेको छ, कहिले दक्षिणबाट कहिले उत्तरबाट आउने। संसद विघटन भएको छ, त्यसलाई यहाँहरूले अस्वीकार गरिराख्नु भएको छ। सर्वोच्चप्रति सबैको ध्यान छ, विकास हुन सकिराखेको छैन, कोरोनामा भ्याक्सिनको कुरा के छ, तमाम कुराहरू जनतामा निराशा छ। यस बिचमा अब देशको यो परिस्थिति पनि दुई छिमेकीले आएर पालै गरी मिलाउने भन्ने कुरा नेपाली जनतामा, अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि, नेताहरूको गैर जिम्मेवारी पनि छर्लङ्ग भएन? होइन, पहिलो कुरा त म के भन्न चाहन्छु भने नेपालको समस्या नेपालीले मिलाउने हो। किन यो डोर टु डोर? किन राजदूत र चिनिया अधिकारीहरू आज गइराख्नु भएको छ, भारतीय अधिकारीहरू पनि आइराख्नु भएको छ? त्यसो हुनाले म अहिले पनि के भन्न चाहन्छु भने यो नेपालको यो समस्या हामीले नै सम्बोधन गर्ने हो, अरूले होइन। होला शुभेच्छा राख्न सक्छन्, सल्लाह दिन सक्छन्, सल्लाह हामीलाई सबैको चाहिँ चाहिन्छ, शुभेच्छा पनि चाहिन्छ। तर नेपाली जनताले ठुलो मूल्य नचुकाइकन यो अहिलेको चाहिँ अवस्थाबाट चाहिँ के भने अवस्थालाई चाहिँ करेक्सन गर्न सके, यसबाट उम्किन सक्दैनौँ भन्ने यहाँको ठम्मै आइयो। उम्किन सके भने त्यो नै राम्रो कुरा हो। त्यसमा अब हामीलाई माया गर्ने सबै शक्तिहरू, सबै अन्तर्राष्ट्रिय समुदायहरूलाई यो लोकतन्त्र जोगाउनको लागि एउटा मोरल सपोर्ट हामीलाई जरुरत पर्दछ। त्यो हामीले हिजो पनि प्राप्त गर्थ्यौँ, किनभने लोकतन्त्रको चाहिँ यात्रामा एक्लै त हुँदैनौँ हामी। विश्व जगत नै, मानव जगत नै यो लोकतन्त्रको यात्रामा सहयात्रीको रूपमा छ। लामो समयदेखि, लामो काल, सयौँ वर्षदेखि हामी यो काममा चाहिँ सहयोग गर्दै आएका छौँ। हामीले पनि अरू देशमा भएका क्रान्ति परिवर्तनहरूलाई एउटा मोरल सपोर्ट, नैतिक समर्थन दिने, सत्यको जित होस्, असल पथमा जानको लागि तपाईँहरूले चाहिँ सफल हुनुहोस् भन्ने शुभेच्छा गर्नु एउटा कुरा हो। तर बाह्य शक्तिले यो गर त्यो गर भन्ने कुरा चाहिँ त्यो उचित हुँदैन। त्यो कुरा हाम्रो लागि पनि त्यो स्वीकार्य हुने कुरा भएन। नेपाली जनताले पनि त्यो कुरा मान्दैन। र जहाँसम्म तपाईँले शक्तिको जस्तो चीनको म सिधा प्रश्न गर्न चाहे, चीनको आजको जति पनि भेटघाट छ, राष्ट्रपति, प्रधानमन्त्री प्रचण्ड, माधव कुमार नेपाल, यी सबै नेताहरूसँगको भेटघाट शुभेच्छा मात्रै हो कि दबाब हो? यो लोकतन्त्र जोगाउन हो कि नेकपा जोगाउन? होइन, मलाई के लाग्छ भने शुभेच्छा नै हो। अब उहाँहरूले चाहेर न यो स्थिति फर्किन सक्छ र कसैले चाहेर फर्किन्छ? मान्नुहोस् एकछिनको लागि अब संसद चाहिँ फेरि पुनर्स्थापना गरिदिएर ओलीजीले संसद पुनर्स्थापना गर्न सक्नुहुन्छ? ओलीको इच्छाले हुन्छ यो? मिल्ने शर्त यही हो यहाँहरुको? यो राष्ट्रपतिले चाहिँ यो फर्काएर फर्किन्छ यो? अब त अदालतको हातमा गयो।
आफ्नो हातमा छ र ओलीजीको हातमा छ र यो आफूसँग भएको अस्त्र फालिदिइसकेपछि गोली चाहिँ छोडिदिइसकेपछि फर्केर आफ्नो हातमा आउँछ गोली? उहाँसँग केही पनि छैन, अस्त्रविहीन हुनुहुन्छ उहाँ, शस्त्रविहीन हुनुहुन्छ। अब शस्त्र अस्त्र अन्त पुगिसके, त्यस हुनाले उहाँले चाहेर केही पनि हुँदैन। दोस्रो कुरा, अब पार्टी त उहाँले 1179 जनाको भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो र चाहिँ अरू धेरै मान्छेहरूलाई चाहिँ अघि नै तपाईँले भने जस्तो विभिन्न पद प्रलोभन लोभ लालच दिएर दौडाधुपमा उहाँहरू हुनुहुन्छ। यो कुरा ले अब फर्केर फेरि कुनै एकता या हामी पूर्ववत अवस्थामा होला कुनै दिन, त्यो दिन आउन सक्छ, परिस्थितिले नयाँ बाटोमा। नेताहरू मध्यमार्गी बाटोमा देखिनु भएको छ, अझै नेकपा जुट्छ, हामी जुट्नुको विकल्प छैन भनेर केही नेताहरू जस्तो वामदेव गौतम पनि यो बिचमा हेरिराख्नु भएको छ। यता यहाँहरूको नेकपाबाट पनि त्यो अभिव्यक्तिहरू आइराखेको देखिएको छ। अनि त्यो के आधारमा अब जुट्छौँ भनिराख्नु भएको? यसो भन्नेहरू 54 सालमा पनि एउटा समूह थियो, पार्टी त फुटिसकेको थियो, फुटिसकेपछि पनि मिलाउन सकिन्छ कि भनेर लाग्ने, तर पछि बिस्तारै बिस्तारै ती मान्छेहरू पनि एउटा वा अर्को पक्षमा साइड लाग्दै गए। अब यहाँहरूको मिल्ने सम्भावना अहिलेलाई सकिएको हो? तत्काललाई म त्यति सजिलो देख्दिनँ। यद्यपि पार्टी एकता होस् भन्ने कुरालाई कसैले पनि इन्कार गर्न सक्ने कुरै भएन। त्यो नराम्रो काम हो पनि कसैले भन्न सक्दैन। के देखाउन चाहे भने हो यहाँहरूको बिचमा असन्तुष्टि भयो, संसद विघटन भयो, यहाँहरूले तुरुन्तै अर्को बैठक बोलाउनु भयो, हामी हेडकाउन्ट गर्नुभयो, हामीसँग केन्द्रीय कमिटीको यति सङ्ख्या छ भनेर। यता केन्द्रीय कमिटी विस्तार नै भयो, मन्त्री परिषद विस्तार भयो। दुवै पक्ष भाइ भाइ अलग हुँदाखेरि आफ्नो जोहो जाहो गर्न जसरी कामै नगर्ने भाइ पनि सक्रिय हुन्छ नि। नेकपामा अहिले के देखियो भने दुई समूह अलग भएपछि दौडधुप रात दिन, यहाँहरू पनि गाउँ गाउँसम्म प्रशिक्षण, हिजोसम्म कोरोना थियो, हिजोसम्म विवाद थियो, केन्द्रीय कमिटी बोलाउन सकिराख्नु भएको थिएन, अहिले अलग हुने बित्तिकै हाँगा पातसम्म पुगिराख्नु भएको छ। यो हुन्छ, तपाईँहरूले बुझ्नुभएकै कुरा हो, यस्तो हुन्छ। 54 सालमा पार्टी विभाजन भएको क्षणमा पनि यस्तै थियो हैन, नयाँ ऊर्जा आइराखेको छ। आफ्नो पक्षमा मान्छे तान्न वा जान नदिनको लागि, त्यो होइन पार्टी नछोडोस् भन्नको लागि, या अर्को पक्षमा नजाओस् भन्नको लागि, या आफ्नो पक्षलाई मजबुत बनाउनको लागि त्यो दौडदौड हुने कुरालाई मैले सामान्य नै ठान्छु, यसलाई कुनै अन्यथा ठान्न सकिँदैन। तर अघि तपाईँले भने एउटा कुरामा म जान चाहन्छु, हामीले जो केन्द्रीय कमिटीको बैठक बस्यौँ त्यो मात्रै आधिकारिक केन्द्रीय कमिटी हो। हाम्रो केन्द्रीय कमिटीमा अहिले के छ स्थिति भन्दा 441 जना हामीले पार्टी एकता गर्दा 441 जनाको केन्द्रीय कमिटी बनायौँ। पछि अरू पार्टीबाट आएका मानिसहरूलाई थप्नुपर्ने भयो केन्द्रीय कमिटी, सहमतिले नै हामीले 5 जना थप्यौँ सर्वसम्मति रूपले, 446 जना भयो। यसबिचमा 35 जना के अरे 11 जना मानिसहरू केन्द्रीय कमिटीबाटमा खाली हुनुभयो। 3 जनाको मृत्युको कारणले, 3 जना राजदूत भएको कारणले, 5 जना मानिसहरू संवैधानिक नियुक्तिमा गएको कारणले, भनेपछि हामीसँग अब 435 जनाको केन्द्रीय समिति देखिन्छ। यो 435 जनाको केन्द्रीय समितिको बैठक बस्नको लागि पनि हाम्रो कोरमको व्यवस्था के हो भने 50+1 हुनुपर्छ, भनेको 51% नभए पनि तर 50% + 1 जना 1 हुनु पर्यो, प्रतिशतमै नपुगे पनि। त्यसो हुँदा जस्तो 435 को आधा अथवा 50+1 भने कति हुन्छ? 218 हुन्छ। 218 जना नभइकन त त्यो बैठकै बस्दैन, त्यसले कुनै निर्णय गर्न पनि लिन पनि पाउँदैन। विस्तार गरेर 1100 होइन, त्यही त भन्दैछु म। त्यसो हुनाले यतातिर हामीले 300 मान्छेलाई उपस्थित गराएर बैठक गऱ्यौँ, 300 पछि बाँकी रहेको मान्छे कति हुन्छ? जम्मैलाई उतै जोड्दाखेरि पनि 135। वामदेव लगायतका तपाईँले अघि भने जस्तै थुप्रै व्यक्तिहरू हामी बिचमा बस्छौँ, अलिकति केही प्रयास गर्छौँ भनेर उहाँहरूले दुवैतिर सही गर्नु भएको छैन, त्यो सङ्ख्या पनि 8-9 जना होला। त्यसरी जोड्ने हो भनेदेखि त्यसलाई माइनस गरिदिने हो भने यता 300 उता त्यो माइनस गरिदिने हो भने कति सङ्ख्या बाँकी रह्यो उहाँहरूसँग? 25% को आसपास पनि मात्रै पनि छैन। 25%ले त त्यो त बैठकै भएन, त्यो बैठकले कुनै निर्णय गर्न सक्ने। यो पक्षका व्यक्तिहरूसँग त्यही दिन मैले कुरा गरेँ, उहाँहरूले के भन्नुभयो भने नेकपाको विधानले अध्यक्षको सहमतिमा महासचिवले बोलाउने बैठक मात्रै वैधानिक भन्छ, त्यो आधारमा यो पार्टीको बैठक हो, त्यो समूहको बैठक हो भन्यो। अब यो पुरानो प्रश्न भइसक्यो, धेरै ठाउँमा आइसक्यो। होइन, यसको त के औचित्य छैन, विधान हेरेर गरे भइगयो नि। विधान हेरेर बैठक चाहिँ के हो भने बैठक चाहिँ बस्दाखेरिमा एजेन्डा फिक्स गर्दा चाहिँ सहमति गर्ने भन्ने हो। त कमिटीले आफ्नो एजेन्डा आफै तय गर्छ, हाम्रो प्रचलन त्यो।
होइन। स्थायी समितिले पनि आफ्नो एजेन्डा तय गरेको थियो, तपाईँहरूलाई थाहा छ। त्यसभन्दा अगाडि पनि स्थायी कमिटीले आफ्नो एजेन्डा तय गरेको म सदस्य नै हुँ। त्यस हुनाले हाम्रो बैठकहरू बस्दाखेरिमा चाहिँ बहुमत नभइकन बैठकै बस्न सक्दैन। अहिले यहाँले नेकपामा 3 अध्यक्ष मान्नुहुन्छ कि 2 अध्यक्ष? अहिले त 2टा अध्यक्ष भयो। एउटा अध्यक्षलाई त केन्द्रीय कमिटीले हटायो होइन। हामीले केन्द्रीय कमिटीबाट मात्रै अध्यक्षबाट मात्रै हटाएका छौँ, निष्कासन गरेका छैनौँ भन्ने कुरा हो होइन। त्यसपछि अब वैधानिक हिसाबले मैले सहकर्मी केन्द्रीय होइन, तपाईँलाई म भनौँ यो अध्यक्ष 2जना पनि केन्द्रीय कमिटीले बनाएको, महाधिवेशनले बनाएको होइन। पार्टी एकता हुँदा केन्द्रीय कमिटीले बनाएको र केन्द्रीय कमिटीलाई अहिले हाम्रो के व्यवस्था छ भने यो पूर्ण महाधिवेशन सरह छ। यसले केन्द्रीय कमिटीको सदस्यहरू हेरफेर गर्न सक्ने, हटाउन सक्ने, अध्यक्षदेखि कुनै पनि व्यक्तिलाई हटाउन सक्ने मतदान गरे सरह मान्नुहुन्छ यहाँहरूले। मैले जोड्न आजको दिनमा नेकपा अध्यक्षहरूको बोली, यहाँहरू जस्ता व्यक्तिहरूको बोली, सभ्य शालीन वैचारिक नेता मान्नेहरूका बोली पनि उग्र, अलिकति निकै कुण्ठा बोकेको देखिएको छ। दुवै समूहमा आफ्नै नेता जसले हुर्कायो या आफ्नै सहयोद्धा जोसँगै भूमिगत हुनुभयो, जोसँगै बस्नुभयो, जो हिजो प्रिय मित्र थियो, मन नमिल्दैमा यति उच्छृङ्खल, यति अपशब्दहरू बोल्नुपर्ने के जरुरी थियो? सभ्य शालीन राजनीति पनि त हुन सक्थ्यो नि। त्यस्तो मलाई त थाहा छैन। म आफ्नो तर्फबाट प्रस्तुत हुँदा कहीँ त्यस्ता शब्द प्रयोग गर्ने गरेका छैन। मैले उपस्थित भएका ठाउँहरूमा पनि त्यति सुनेको छैन। त्यसो भएले अरू कसले गरिरहनु भएको छ, अर्को पक्षले मैले उहाँहरूको फलो गर्न पनि भ्याएको छैन। वास्तवमा को कसरी बोलिरहेछ भनेर फलो गर्न पनि भ्याएको छैन। त्यस हुनाले मलाई जानकारी भएन। तर आलोचक त हेर्नुपर्छ, कमसेकम यहाँ जतिको बुझ्ने नेताले। मैले सबैको फलो गर्न सक्दिनँ। अब होला केही व्यक्तिको फलो गर्नुला, तर सबैको सक्दिनँ मैले। त्यस हुनाले म यहाँलाई के भन्न चाहन्छु भने राजनीतिमा चाहिँ शिष्टतापूर्वकै जान सकिन्छ, जानुपर्छ। एकदमै चर्को रिस राग राखेर बोलेर चाहिँ त्यो सशक्त त्यसको प्रतिवाद भएको, तर अलि शालीन ढङ्गले गरेको चाहिँ सशक्त प्रतिवाद नभएको भन्ने हुँदैन। निर्णय र निष्कर्षमा के पुर्याउँछ त्यो चाहिँ मुख्य कुरा हो। शब्द स्वरूप र चाहिँ शब्दमा चाहिँ बोलेको कुराले निर्णय र निष्कर्ष पुगेन भने चर्को बोलेर पनि निष्कर्ष चाहिँ कमजोर भयो, परिणाममुखी हुनु पर्यो। अब पेरिस डाँडामा आज पनि छलफल चलिराखेको छ। धुम्बराई त अहिले बन्द जस्तै छ होइन। एक थरीको के पनि विश्लेषण छ भने यहाँनिर प्रचण्डको जित भयो, नेकपामा पस्नुभयो, थुप्रै नेता लिएर जानुभयो पेरिस डाँडा भन्ने कुरा छ। त्यसो हो? होइन, मेरो विचारमा हेर्नुहोस्, कुरा के हो भने जतिखेर पार्टी एकता भयो, त्यो एकता गर्दा हामीले एउटा उच्च सद्भाव राखेर ओलीजीले पर्सनल्ली यहाँ छन्। त्यस बेला पनि म थाई कमिटीको सदस्य हुँ। थाई कमिटीमा एक शब्द सुईको पनि थिएन। उहाँ र प्रचण्डजीको बिचमा बातचित भएछ र एकता गर्ने ठाउँमा पुग्नुभयो। चुनावमा चाहिँ संयुक्त मोर्चा बनाएर चुनाव लड्ने भन्नुभयो र आएपछि स्थायी समितिले यो सकारात्मक कुरा भएको हुनाले हामीले समर्थन गर्यौँ। विचार सिचारलाई पनि उहाँले महाधिवेशनको छलफलको विषय भएर बनाइदिनु भयो। तर अहिले घटनाले के देखाउँछ भने उहाँले त्यो एकता भनेर किन पहल गर्नुभयो भन्दा सामने आएको प्रधानमन्त्री र राष्ट्रपतिको पदलाई हत्याउनको लागि मात्रै गरिएको थियो कि भन्ने देखिन्छ। पार्टीलाई साँच्चै यो आन्दोलनलाई एकदमै उचाइमा लिएर जान्छु र एउटा सकारात्मक भविष्यतर्फ लिएर जान्छु भन्ने उद्देश्यबाट यो प्रेरित थिएन भन्ने देखिन्छ। किन भन्दा जब एकता भइसकेपछि जब छोडेको उहाँले होइन र अरूले छोडिदिया हो र, अनि जब चाहिँ लिएर चाहिँ जानुपर्छ भनेर उहाँले भन्न थाल्नु व्यक्ति जब छोड्या कसले गलत गर्नुभयो भन्ने हो। उहाँले नै छोड्नुपर्छ होइन, उहाँले नै छोड्या हो नि, अरूले छोड्या होइन नि। अब जबरजस्त छुटिसक्यो होइन, छुटिसक्यो। मैले भन्न खोजेँ यहाँ पनि जबरजस्त छ भन्ने मान्नुहुन्न होइन। अहिले त हामी त अर्कैमा गयौँ नि। समाजवाद उन्मुख जनताको जनवाद भन्ने त सहमति भएर छलफल गरौँला भनेर थाती राखियो। समाजवाद उन्मुख जनताको जनवाद अहिलेको हाम्रो पार्टीको आधिकारिक विचार हो। हामी त्यही गरौँला, महाधिवेशनमा छलफल गरौँला भनेर आयौँ। तर घटनाले के देखायो भने यो एकतालाई खँदिलो बनाउने, दह्रो बनाउने, अगाडि लिएर जाने तर्फ उहाँको चाहिँ कहिले पनि यात्रा रहेन। मानिसहरूलाई बिचमा डिभाइड गर्ने र व्यक्तिलाई चाहिँ के भने खेलाएर अलग अलग बनाएर आफ्नो कसरी चाहिँ त्यहाँ चाहिँ स्वार्थ सिद्ध गर्न सकिन्छ भन्नेमा उहाँ सीमित हुनुभयो, जसको कारणले मुख्य स्वार्थ के देख्नुहुन्छ त? अब खेलाउने भन्ने कुरा नेताहरू कुनै गोटी त होइन, तपाईँले खेल्ने बित्तिकै खेलाइहाल्छ होइन। जस्तो मान्नुहोस् न, तपाईँ देखिरहनु भएको छ नि, जस्तो अब कहिले कसलाई प्रधानमन्त्री बनाइदिन्छु भनेको छ,
कहिले कसलाई के गर्छु भनेको छ। उदाहरणको लागि अब वामदेवजीलाई प्रधानमन्त्री बनाउँछु भनेको छ, कहिले अर्कालाई भनेको छ, कहिले अर्कालाई भनेको छ। यी जम्मै कुरा चाहिँ के यो अहिलेको हाम्रो संविधान ऐन कानुन बमोजिमका व्यवस्था अन्तर्गतका कुरा हुन् र? होइन। ती सबै के भनेदेखि मानिसहरूलाई एक प्रकारको भ्रममा पार्ने र अल्म ल्याएर आफ्नो कुराहरूलाई मात्रै के भने चाहिँ पुरा गर्ने मात्रैमा केन्द्रित हुनु पुग्यो, जसको कारणले पार्टी बनाउने तर्फभन्दा दबाब त प्रचण्डको ज्यादा थियो भन्ने कुरा थियो नि। बिल्कुल होइन। वामदेवलाई संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने दबाब ओलीलाई प्रचण्डले दिइराख्नु भएको थियो, त्यो दबाब इन्कार गर्नुभयो भन्ने कुरा थियो तत्कालीन समयमा चर्चामा आएको कुरा। होइन होइन, यो दुईटै कुरा हो। दुईटै चाहिँ के भनेदेखि अब प्रधानमन्त्रीले वामदेवलाई चाहिँ अफर गरिसकेपछि बनाउने प्रस्ताव के हो त? त्यसो भए संविधान संशोधन बेगर त मात्र बन्ने स्थिति थिएन। त्यसो भए बनाउनु, संविधान संशोधन गर्नुहोस् भन्नु त। भित्र वामदेव बाहेक प्रधानमन्त्री बन्न अरू नेता हुनुहुन्न। वामदेवलाई पटक पटक होइन, म यतातिर जान चाहन्न, अहिले बहस त्यो पनि होइन। मैले भन्न खोजेको के भनेदेखि नेताहरूको बिचमा विभाजन गर्ने, एक र अर्कोको बिचमा चाहिँ प्ले गर्ने, खेलेर जाने कुरामा उहाँ केन्द्रित हुनुभयो, जबकि पार्टी बनाउने कुरामा केन्द्रित हुनु भएन। जबकि उहाँ पार्टीको 1 नम्बर अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। उहाँको जिम्मेवारी त पार्टी मिलपलाई पनि सक्रिय बनाउने, सरकारलाई पनि चाहिँ राम्रो ढङ्गले एउटा उच्च चाहिँ के भने छविका साथ राम्रा कार्यक्रमहरूद्वारा चाहिँ जनताको बिचमा एउटा मन छुने पपुलर कार्यक्रमद्वारा जनताको बिचमा सरकारलाई पनि स्थापित गर्ने, पार्टीलाई पनि स्थापित गर्ने। प्रधानमन्त्रीको मन्त्री परिषदको हात खुट्टा बाँधिदिनु भयो, कामै गर्न दिनु भएन, आफ्नै सरकारको विरोध गर्नुभयो, खुइल्याउनु भयो भन्ने कुरा झुटो हो त? त्यसो भए बिल्कुल झुटो। म तपाईँलाई भनौँ, पहिलो सरकारपछि निर्वाचन के अरे नीति तथा कार्यक्रम आयो, बजेट आयो, कसैले विरोध गरेको थिएन। उहाँहरू नै, उहाँ आफै पनि र उहाँकै साथीभाइहरूले पनि नीति तथा कार्यक्रम अनुरूप बजेट चाहिँ आएन भनेर अर्थमन्त्रीको चाहिँ आलोचना भयो संसदमा। तपाईँहरूलाई थाहा छ त, हामीले त हेर्न पनि पाएनौँ, संसदमै सुनियो होइन, छलफलमा पनि सहभागी भइएन, गराइएन भन्ने गुनासो पनि थियो। होइन, गुनासो स्वाभाविक हो नि, अरू केही त होइन नि। सुझावै दिँदा त के त बिग्रिने कुरा हो र? त राम्रै बनाउने कुरा थियो नि। अरू केही हामीले हस्तक्षेप गर्न खोजेर नराखे पनि भयो, नराखे पनि थियो, एउटा ट्रेनै भइसक्यो नटेर्ने। होइन, अब दोस्रो चाहिँ नीति तथा कार्यक्रम र बजेट आयो, त्यहाँ पनि छलफल भएन, तर कसैले विरोध गरेन नि। कसले असहयोग गर्यो? अनि बस्छ कि राजीनामा माग्ने? होइन, तर किन आयो भन्दा पछिल्लो समय उहाँ आफै तर्सिन थाल्नु भएछ। त्यो तर्सिन के थाल्नु भने यही बिचमा चाहिँ एउटा चिठी बाहिर सार्वजनिक भयो। त्यो चिठी के भनेदेखि आधा आधीको उहाँहरूले सम्झौता गर्नुभएको रहेछ। जेठ 2 गतेको 2075 जेठ 2 गतेको सम्झौता मङ्सिर 4 मा 75 कै मङ्सिर 4 मा संशोधन भए पनि किन उहाँ चाहिँ त्यसपछि डराउन थाल्नु भने अब त्यो आधाको आएपछि अब प्रचण्डले दाबी गर्ने भए, दिल्ली गएर खुलासा गर्नुभयो। अब मैले चाहिँ के भनेदेखि यो छोड्नुपर्ने भयो, मैले यो छोड्नुपर्ने भयो भनेपछि अनि त्यसपछि उहाँ चाहिँ त्यसपछिको चाहिँ के भने झगडा चाहिँ चर्केर जान थाल्यो। यसबाट के देखिन्छ भने उहाँ त्यो छोड्न चाहनुहुन्थेन, त्यो हिजो सम्झौता गरे पनि उहाँको दाउपेच थियो। अनि अब दावा गर्छ भन्ने किसिमको चिन्ता चाहिँ जाग्न थालेपछि अनि त्यसपछि झगडा चल्यो। त्यो चिन्ता त गत भदौ 26 गते सम्पन्न यहाँहरू सम्मिलित कार्यदलको रिपोर्ट समेत राखेर स्थायी कमिटी बैठकले निर्णय नै गरेको थियो नि। यहाँ कार्यदलको सदस्य। त्यसो हुनाले हामीले प्रयास कम गरे हो, मिलाउने कम प्रयास गरे हो। हटाउनु पर्छ भनेर चाहिँ दुईतिर कित्तामा बाँडिएका मान्छेलाई ल महाधिवेशनसम्म तपाईँ नै अध्यक्ष हुने, आउँदो चुनावसम्म तपाईँ नै प्रधानमन्त्री हुने, यसरी मिलाउँ। तर पार्टीका अन्य निर्णयहरू गर्दाखेरिमा पार्टी निर्णयलाई आधार मानेर चल्नुहोस्। सचिवालय कमसेकम पनि हामीले के भनेका थियौँ भने सबै तहमा पनि होइन, राजनीतिक नियुक्ति अरू विभिन्न खास कुराहरू, सर्टेन राष्ट्रिय नीतिहरू बनाउँदा, नेपालको राष्ट्रिय हितसँग सम्बन्धित नीतिहरू बनाउँदा सर्टेन कुरामा चाहिँ पार्टीको निर्णयलाई मान्नुहोस्। पार्टीको बैठकबाट चाहिँ के भनेदेखि तपाईँ चाहिँ सुझाव र निर्णय गराउनुहोस्। हामीले भने त्यति नै हो नि, त्योभन्दा बढी त हामीले भनेको थियौँ। त्यो कहाँ त 26 गते निर्णय भयो, 29 गते लिखित रूपमा सार्वजनिक भयो, त्यसको एक हप्तापछि पुनः अब सरकार त्यसपछि फेरि चाहिँ विभिन्न किसिमका नियुक्ति सुरु भयो। नियुक्तिमा उहाँले जे हिजो गर्नुहुन्थ्यो त्यही गर्न थाल्नुभयो। मन्त्रीमण्डल पुनर्गठन हुन थाल्यो, त्यसमा उहाँले त्यही गर्न थाल्नुभयो। र उहाँले चाहिँ हिजो जे गरेको कारणले चाहिँ अन्तर्विरोधहरू पैदा भएको थियो त्यो कुरा फेरि यथावत जारी राखेपछि
जहाँको चाहिँ फर्किन थाल्यो परिस्थिति। राजनीतिक वृत्तमा के पनि अहिले विश्लेषण गरिएको छ, हुन थालेको छ भने प्रचण्डलाई भारतले प्रयोग गरिराखेको छ। द्वन्द्वकालीन समयमा लगाएको गुण समेत प्रचण्डसँग भएको कारणले केपी भन्दा आफू अनुकूलका व्यक्ति प्रचण्ड प्रधानमन्त्री भयो भने भारतको हितमा हुन सक्छ, त्यस कारणले यो झगडा सुरु भयो हो भन्ने कुरामा, यदि त्यसो हो भने कमसेकम यहाँ जतिको नेताहरू त्यो नराम्रो अभियानमा लाग्नुहुन्छ? होइन, यो कुरा चाहिँ यो यस्तो बेलामा हाम्रो देशमा तथाकथित यो राष्ट्रवादका नारा लगाउने गरिन्छ। सामन्त गोयल जो रका प्रमुख हुनुहुन्छ, उहाँ आउनुभयो, उहाँलाई बोलाएको कसले? उहाँले बोलायो, पठायो भन्नुहुन्छ नि। नरेन्द्र मोदीले आफ्नो दूतको रूपमा पठाउनु भयो, मैले भेट्दिन भन्न मिल्दैन भन्नुहुन्छ। बेकारको कुरा गरेर हुन्छ। उहाँले व्यक्तिगत कुराकानी गरेर मान्छे मगाउनु भएको छ, त्यसै आउँछ। यत्रो द्वन्द्व भएर सम्बन्ध बिग्रिरहेको बखतमा उहाँसँग सम्बन्धको त्यति राम्रो सकारात्मकता नभइरहेको त्यसभन्दा अगाडिको जो परिस्थिति थियो, यदि गोयल कुनै शक्ति लिएर आउनु भएको हो भने त उहाँ त मजबुत हुनुपर्ने नि। उहाँ त अहिले होइन, मजबुत त उहाँले के ठान्नुभयो भने अब मसँग अब मैले भारत पनि मिलाएँ, सबै कुरा मिलाएँ, त्यसपछि मैले जे कदम चाले पनि हुन्छ भन्नेमा उहाँ पुग्नुभयो। परिणाम यो आयो। त्यसो भए त्यो गोप्य कुराकानी के भएको थियो भन्ने कुरा त उहाँलाई नै थाहा होला नि, बढी अरू कसैलाई त थाहा छैन। एउटा वक्तव्य पनि आएको छ परराष्ट्र मन्त्रालय मार्फत। त्यसो भए मलाई के लाग्दछ भने यो कुरामा यदि भारतसँग पनि नजिक भएर कुनै कुरा निर्णय गर्नुभएको छ भने त्यो प्रचण्डजीले होइन, प्रचण्डजीको हातमा के छ र भारतसँग निर्णय गर्ने? सबभन्दा धेरै त प्रधानमन्त्रीकै हातमा छ नि। त्यसमाले बोलाउनु भएको छ फेरि प्रधानमन्त्रीले। भनेपछि यो कारणले म के देख्दिनँ भने त्यो बरु तपाईँले उठाएको प्रश्न चाहिँ बालुवाटारतिरै सोझिन्छ। त्यो निकटता थियो भने उहाँसँग बाह्य शक्तिको चलखेलमा हामी छैनौँ भन्ने नै यहाँको दाबी हो। बिल्कुल। एउटा प्रश्न आम जनताले 2-3 दिनदेखि यहाँहरूले हामी यहाँ छौँ भनेर लेखेको त्यो प्लेटहरू ब्रसरहरू लगाएर बस्नुभयो नि माइतीघर मण्डलामा। सामाजिक सञ्जालतिर व्यापक एउटा प्रश्न के भयो भने निर्मला पन्तको बलात्कारपछि हत्या हुँदा अहिलेसम्म पत्ता लागेन। यद्यपि त्यसपछि कैयन चेलीबेटीमाथि, छोरी बहिनीमाथि ती घटनाहरू दोहोरिएका छन्। त्यस बेला यहाँहरू कहाँ हुनुहुन्थ्यो? कोरोना विरुद्धको लडाइँमा जनताले निकै सङ्घर्ष गरिरहेका छन्, त्यस बेला यहाँहरू कहाँ हुनुहुन्थ्यो? सशस्त्रकालीन द्वन्द्वकालीन समयका शहीद परिवारहरू पीडामा छन्, बेपत्ताहरू भेटिएका छैनन्, त्यस बेला कहाँ हुनुहुन्थ्यो? अहिले आफ्नो भाग खोज्दा हामी माइती घर मण्डलामा बसेर यहाँ छौँ भन्न मिल्छ भन्ने प्रश्न छ। त्यसो होइन, हामीले जहाँ थियौँ त्यहाँ बसेर नै हामीले आफ्नो भूमिका निर्वाह गरेका थियौँ। हामी संसदमा थियौँ, यहाँहरूलाई जानकारी हुनुपर्छ। संसदमा निर्मला पन्त हत्याकाण्डको बारेमा या अघि तपाईँले भन्नुभएको एउटा नमुना भए तर जुनसुकै पनि सामाजिक विकृति विसङ्गतिका विरुद्धमा सबैको विरुद्धमा हामीले सङ्घर्ष गर्ने हाम्रो प्लेटफर्म के हो? हामीलाई जनताले दिएको र सबभन्दा प्रभावकारी प्लेटफर्म के हो भने संसद हो। जनताका आवाजलाई सम्बोधन गर्ने र सरकारलाई बाध्य पार्ने। जसको केही पनि छैन ऊ सडकमा जान्छ। अहिले यहाँहरूसँग केही पनि नभएर सडकमा जानुभयो। किनभने संसद चाहिँ जो अस्त्र थियो त्यो अस्त्र सिद्धिएपछि कहाँ जानु पर्यो? हामी यहाँ छौँ भनेर के भन्न खोज्नु भयो? हामी यहाँ छौँ भन्नु खोजेको अर्थ संसद अहिले पनि विघटित भएको छैन। हाम्रो संविधानले त्यसलाई विघटन गर्ने व्यवस्था गरेको छैन। जो मर्यो भनेको छ त्यो मरेको छैन है, यो जिउँदैछ। हामी यहाँ छौँ, हामी सर्वोच्च अदालतको छेउमै छौँ भन्ने हामीले सन्देश दिन खोजेको हो। र तपाईँले अघि भन्नुभएको कुरामा के सत्यता होइन भने हामीले सडकबाट चाहिँ उठाइएका आवाजहरूलाई विभिन्न रूपले हामीले ऐक्यबद्धता जनाएका थियौँ, त्यस बेला पनि समर्थन पनि गरेका थियौँ। हामी आफू संसदभित्र हाम्रो भूमिकालाई हामीले त्यही रूपमा चाहिँ प्रस्तुत गरेका थियौँ। र सत्तारूढ दल भएर पनि सत्तारूढ दलले कहिलेकाहीँ सरकारका कतिपय क्रियाकलापहरूको खुलेर चाहिँ विपक्षीले जस्तो विरोध गर्न नसक्दाखेरिमा नसक्ने स्थिति हुन्छ। तर पनि कतिपय इस्युमा विपक्षीले भन्दा चर्को चाहिँ प्रश्न चाहिँ आवाज चाहिँ दबाब चाहिँ स्वयं चाहिँ के भन्छ सत्ता पक्षले चाहिँ संसदमा दिएको थियो। त्यसको रेकर्ड फर्केर हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ यी जम्मै तपाईँले उठाउनुभएका सबै मुद्दाहरूमा। अर्को प्रसङ्ग जोड्न खोजे 70% केन्द्रीय कमिटी सदस्यहरू भएर वैधानिक हौँ भनेर दाबी गरिराख्नु भएका यहाँहरू धुम्बराई कहिले जानुहुन्छ बैठक बसाउन? होइन, जान्छौँ छिटै। यो हाम्रो चाहिँ के भने अहिले मुद्दा अदालत के अरे निर्वाचन आयोगमा छ। निर्वाचन आयोगले र सर्वोच्च अदालतको या निर्वाचन आयोगको के कनेक्सन छ? होइन, निर्वाचन आयोगको कुरा चाहिँ के भने अहिले उहाँहरू सत्तासीन हुनुहुन्छ। हिजो म चितवनको कार्यक्रममा गएको थिएँ। चितवनको कार्यक्रममा हामी कार्यालयमै कार्यक्रम गर्ने भनेर गएका थियौँ। तर सारा चाहिँ प्रहरी र सशस्त्र प्रहरीले चाहिँ घेराबन्दी गरेर
अहिले यो विवाद हुन्छ, यहाँ झडप हुन सक्छ, तपाईँहरू यहाँ नगरिदिनुहोस्, बाहिर अन्यत्र गरिदिनुहोस् भनेपछि हामीले बाहिर गऱ्यौँ, अर्को कार्यालयमा गऱ्यौँ। अहिले त उहाँहरूसँग छ हतियार, सबै पुलिस सबै त्यहाँ छ। हामी त्यहाँ जाउँला, अनावश्यक त्यहाँ झडप र अघि तपाईँले जुन भन्नुभयो नि, यो सङ्घर्ष भइरहेको बेलामा चाहिँ विवाद भइरहेको बेला नि चाहिँ एकदम एउटा शालीनतापूर्वक हुन सक्दैन र भन्दा शालीनता होइन, त्यहाँ रगत बगाउने कुरा भयो भने त्यसले अहिले चाहिँ त्यो तिक्तता र रक्तपातपूर्ण स्थिति नबनोस् भनेर हामीले संयम अपनाएका हौँ। त्यो समय आएपछि हामी त्यो कुरा, तर अधिकांश पार्टी कार्यालय कब्जा गर्ने क्रम जारी छ होइन। उहाँहरूले चाहिँ के भनेदेखि पुलिस पठाएर त्यसलाई चाहिँ के भनेदेखि त्यहाँ चाहिँ कसैलाई चाहिँ छिर्न नदिने यो प्रयास सुरु भएको छ। नेकपाका नेताहरू दुई समूहमा फुटि नै सक्नुभयो। यहाँहरूको घोषणा गर्दैन बाँकी छ निर्वाचन आयोगले, यद्यपि कानुनले पनि छुट्दैन कि भनेर पनि भनिएको छ। जे भए पनि छुटिहाल्नुभयो, छुटिहाल्नुभयो, घोषणा किन गरिराख्नु भएको छैन? अब्जस आउने धेरै डर रहेछ होइन यहाँहरूमा दुवै पक्षलाई। तपाईँलाई एउटा कुरा बुझ्नु न, हामीले फुट्नुपर्ने भन्ने त हामीले घोषणा गर्ने नै होइन। मैले अघि तपाईँलाई भने हामीसँग 300 मान्छे उपस्थित हुनुहुन्छ, उहाँसँग 25% हाराहारी छ। हाम्रो अहिलेको संविधानले के भन्छ थाहा छ? कानुनले 40% केन्द्रीय सदस्य र 40% सांसद नभइकन पार्टी फुटाउन पाइँदैन। पार्टी फुटाउन त उहाँहरूले जानु पर्यो, संविधानको व्यवस्था हो, कानुनको व्यवस्था यो। दल त्याग सम्बन्धी, दल सम्बन्धी, दल विभाजन सम्बन्धी अहिले त्यसो भन्छ। हामी जो बहुमत छौँ 370% हामी नै मूल पार्टी हौँ। उहाँहरूले पनि 1179लाई शपथ ग्रहण गराइसक्नु भयो। होइन, त्यो 1179 मैले अघि नै भनिसकेँ तपाईँलाई। 3 जना बसेर 1300 मान्छे थपी भन्न मिल्छ र? भागबण्डा कसरी हुन्छ त? कस्तो भागबण्डा? पार्टीहरू तालचा लगाइराख्नुहुन्छ कि निर्वाचन आयोगले छिनोफानो गरेपछि? त्यो त निर्वाचन आयोगले गर्ला। सरकार अब हामी आफै पनि राजनीतिक तहमा पनि बातचित गरौँला, छलफल पनि गरौँला, उहाँहरूसँग पनि कुराकानी गरौँला। यो काम नगर्नुहोस्, यो हाम्रै आधिकारिकताभित्र पर्छ भन्ने कुरा हामी गरौँला होइन। त्यो त समयले त्यसलाई पुष्टाइहाल्छ। माइतीघर मण्डलामा प्रचण्डको पनि छातीमा के थियो भने सूर्य चिन्ह थियो, हँसिया हतौडा देखिएन। त्यहाँ तान्नै पर्छ भनेर उहाँले हँसिया हतौडा समेत छोडेर ठुलो सूर्य मात्रै छातीमा बोक्नु। हँसिया हतौडा सबैको साझा चिन्ह हो नि, तपाईँ कसरी नबुझेको? अहिले केपी ओलीको झन्डा चाहिँ हँसिया हतौडा होइन र? सूर्यमा दुवै पक्षको जोरदार दाबी छ नि। सूर्य त हाम्रै हो नि बाबा। यो मूल पार्टी जहाँ आउँछ सूर्य त्यहीँ हुन्छ भन्ने कुरा त प्रमाणित छैन। म तपाईँलाई ब्याक टु द जान चाहन्छु। 49 सालमा चाहिँ जनमोर्चा विभाजित भयो। विभाजित हुँदाको नजिर छ। 54 सालमा एमाले विभाजित भयो। कोसँग सूर्य रह्यो? जोसँग बहुमत केन्द्रीय सदस्य रह्यो त्योसँग सूर्य रहेको होइन। निर्वाचन आयोगले के भन्ला? तर यहाँको लगाव प्रिय देखियो नि दुवै पक्षलाई। सूर्य छोड्न नसक्ने होइन न, साथी छोड्न सक्ने हो होइन। पार्टीको जीवनमा त पार्टी भनेको त त्यो यी जम्मैलाई चाहिँ जोडेको कसले? पार्टीले हो। त्यसलाई गर्ने चाहिँ कुरा प्रतिनिधित्व कसले गर्छ? चिन्हले गर्छ। स्वाभाविक कुरा यसको महत्त्व छ नि, यसको आफ्नै किसिमको चाहिँ के भने भावना जोडिएको छ। त्यसो भएले तपाईँले अघि जो भन्नुभएको छ, सूर्य नेपाली काङ्ग्रेस विभाजन हुँदाका कुरामा पनि अरू पार्टी, हिजो माओवादी केन्द्र माओवादी नेकपा माओवादी विभाजन भएको बेलामा पनि या मधेसी दल विभाजन भएको बेलामा पनि कसलाई चाहिँ त्यो कुरा दिएको छ अथवा मूल पार्टी कसलाई कायम गरिएको छ भन्दा जोसँग केन्द्रीय कमिटीको बहुमत छ त्यसलाई आधार मानिएको छ। त्यसनाले यस हिसाबले चाहिँ के भने अर्को निर्णय र अन्यथा हुन सक्ने ठाउँै छैन। त्यसनाले सूर्य हामीले दाबी गर्नु, सूर्य लिएर चाहिँ जुलुस गर्नु त स्वाभाविक हो नि। त्यसमा तलमाथि हुनुपर्ने नैसर्गिक अधिकार मात्रै होइन, सूर्यमाथि अर्को पक्षको पनि त्यही छ। मैले जोड्न कहाँ खोजेँ भने समय कम भएका कारणले, यदि सर्वोच्च अदालतले संसद विघटनलाई सदर गर्यो भने के हुन्छ? यहाँहरू के गर्नुहुन्छ? नेपाल एउटा चाहिँ दुर्घटना र दुर्गतितिर जान्छ र त्यसपछिको एउटा यहाँहरूले लैजानुहुन्छ होइन, हामीले होइन, परिस्थिति त्यता जानेछ। विभिन्न किसिमका चाहिँ के भने शक्ति केन्द्रहरूले नेपालको यो अहिलेको वर्तमान अवस्थालाई अरू विग्रहतिर पुर्याउने र नेपाली जनतालाई भिडाउने जुन प्रयास हुनेछ त्यसलाई त्यसले मद्दत गर्नेछ र नेपालले फेरि एउटा दुश्चक्रको सामना गर्दै फेरि अर्को एउटा चाहिँ के भने सङ्घर्ष गरेर एउटा फेरि एउटा निर्णयमा पुग्नुपर्ने दिन आउनेछ। त्यो काम नगरोस् अदालतले भन्ने म चाहन्छु। र तपाईँले भनेको जस्तो त्यस्तो पनि निर्वाचन पनि नहुने अनि केही पनि नहुने भइसक्यो अनि केही समयपछि ओलीजीलाई पनि फालिनेछ। ओलीजी पनि सडकमा आउनुहुनेछ। सडकबाट फाल्नुहुन्छ कि सदनबाट? होइन, ओलीजी कुनै पनि हिसाबले अब फालिने दिन आउँदैछ। त्यसो हुनाले म तपाईँलाई भन्न के चाहन्छु भने
अब त्यो मण्डलामा चाहिँ केही समयपछि ओली पनि धर्ना बस्न आउनुहुनेछ, त्यो दिन आउँदैछ। अकुपाई हुन्छ माइतीघर मण्डललाई कसले अकुपाई गर्छ भन्ने कुरा। यदि सर्वोच्च अदालतले संसद विघटन बदर गर्यो भने प्रचण्ड प्रधानमन्त्री बनाउनुहुन्छ? संसदीय दलको नेता त चुनिसक्नु भएको छ। होइन, त्यो त अब भनौँ न हाम्रो कति सङ्ख्याले के गर्छ, के निर्धारण गर्छ, त्यो हामी हेरौँला। परिस्थिति बनेन भने कङ्ग्रेस जसपा जो पनि सब प्रधानमन्त्री बन्न सहयोग गर्नुहुन्छ बनाउन? त्यो त नयाँ राजनीतिमा त्यस्ता कतिपय सहकार्य र तालमेल तादात्म्य हुँदै आएको छ। त्यसो भयो भने फेरि 2/3 मत दिनुहोस् भनेर जनताको बिचमा जानुहुन्छ? होइन, जनताको बिचमा त फेरि पनि हामीले मत दिनुहोस् भनेर जाने हो। 2/3 त पुर्याइदिनु भयो होइन, जनताले उहाँहरूलाई धन्यवाद छ। हामी दीर्घकालीन सरकार बनाउँछौँ भनेर बनाउने नै हो, जाने नैतिक आधार यो वा त्यो समूह होइन। होइन मैले के भन्छु, होइन कम्युनिस्ट होइन, नेपाली काङ्ग्रेस 2015 सालमा बहुमत ल्यायो, 2/3 ल्यायो, 48 सालमा बहुमत ल्यायो, 56 ल्यायो, संसद आफै विघटन गर्यो। यो चाहिँ एकदमै अँध्यारो परिदृश्य अथवा नकारात्मक परिदृश्य पनि हामी देख्दै आयौँ र होइन त्यस्तो। र हाम्रो पार्टीले पनि हामीले गएको चोटि हामीले बहुमतको लागि हामीले जनतालाई अनुरोध गऱ्यौँ, जनताले हामीलाई पत्याए। यति ठुलो विश्वास र पत्यारमाथि प्रधानमन्त्रीको कुर्सीबाट जुन किसिमको चाहिँ के भनेदेखि आघात पुग्ने काम भयो, यो सामान्य कुरा होइन, ज्यादै एउटा चाहिँ के नै गम्भीर। धेरै मान्छेको मनलाई उहाँले रुवाउनु भयो। 45 लाख मान्छेले जो मतदान गरेर जुन किसिमको नतिजा चाहिँ के भने नेपाली जनताले हाम्रो हातमा जिम्मा लगाएका थिए, त्यसको विरुद्धमा एक प्रकारको वज्रपात होइन घात गर्ने काम भयो। यो प्रधानमन्त्रीको कुर्सीबाट भयो। यसको सही जवाब त चुनावबाट पनि आउला, जनताले दिने मतले। संसद विघटन सदर भइहाल्यो, प्रधानमन्त्रीले निर्वाचन घोषणा गरिसक्नु भएको छ भने यहाँहरू निर्वाचनमा जानुहुन्छ कि जानुहुन्न? होइन, राजनीतिक दलले निर्वाचनमा नजाने भन्ने त प्रश्नै हुँदैन, बुझ्नु भएन? निर्वाचनमा नजाने राजनीतिक दल त राजनीतिक दलै हुँदैन। कतिले त विप्लवले त बहिष्कार पनि गरिराख्नु हामी त्यो बाटो हामी त्यो बाटो हिँड्दैनौँ। हाम्रो चाहिँ के भने हामी हिंसा र चाहिँ के भनेदेखि विध्वंसको बाटो हाम्रो बाटो होइन। हामी शान्तिपूर्ण आन्दोलनैबाट जाने हो। हामी सूर्य चिन्हको लिएरै हामी अगाडि बढ्ने हो, त्यसमा दुई मात्रै छैन। तर अघि मैले भने जस्तो मान्नुहोस्, तपाईँले भनेकै जस्तो त्यो हामीलाई 1% पनि शङ्का छैन यो पुनर्स्थापना हुन्छ भन्ने नै हामीलाई पूर्ण विश्वास छ। कुनै दफा हेरेर निर्णय गर्नु पर्यो भने आखिर प्रधान न्यायाधीशज्यूहरूले निर्णय गर्दा त संविधानको दफा हेर्ने होला नि, कसैको अनुहार हेर्ने त होइन होला नि। यहाँनिर प्रधानमन्त्रीको के चाहना छ, यहाँ फलानाको के चाहना छ भनेर हेर्ने होइन होला नि त। यहाँ विभिन्न दलका नेताको के इच्छा छ, के लेख्या छ भनेर हेर्ने होला। त्यो हेर्दाखेरिमा अरू निर्णयमा पुग्न सक्ने कुनै ठाउँै छैन। त्यसमाले हामीलाई पूर्ण विश्वास छ यो पुनर्स्थापना हुन्छ। अब पुनर्स्थापना भएपछि स्वाभाविक रूपमा एउटा नयाँ परिस्थिति आउँछ, प्रधानमन्त्री बन्ने, अर्को बन्ने, त्यो त हामी त्यस प्रक्रियाबाट हामी जाने नै छौँ। अहिले त भर्खरै छुट्टिनु भएको छ, नयाँ ऊर्जा छ, हौसला छ, यहाँहरूका अनुहारहरू हौसला पनि देखिएका छन्। तर दीर्घकालीन समीकरण हेर्ने हो भने माधव कुमार नेपाल र प्रचण्ड नै भोलिको दिनमा महाधिवेशन हुँदा प्रतिद्वन्दी हुनुपर्ने हुनसक्छ, फेरि टकराव सुरु हुन्छ। त्यो होइन न, सधैँ टकरावै मात्रै भइरहन्छ भन्ने पनि होइन। म तपाईँलाई बताउँ, विगतमा हामीले तपाईँलाई दुईवटा अनुभव हाम्रै पार्टीभित्रको नजिर छ। माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई बहुमतको समर्थन थियो, पार्टीभित्रै अलिअलि असहमति जस्तो देखा परेपछि उहाँले राजीनामा गर्नुभयो। चुनावमा पराजय भएको चाहिँ भइसकेपछि 2 पटक 64 सालमा 2 ठाउँबाट चुनावमा पराजय उहाँले मात्रै होइन, पार्टीको पराजयको पनि जिम्मेवारी ल्यायो उहाँले, आफ्नो पराजयको मात्रै होइन। म नेतृत्वमा बसेर पार्टी पराजित भएको हुनाले म राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभयो होइन। लामो समय कामचरा सरकारको पनि नेतृत्व गर्नुभयो। झलनाथ खनालले 5-6 महिनाको बिचमा नै त्यहाँ पनि पार्टीभित्रको अलिअलि असहयोग आदि इत्यादि भयो भनेपछि उहाँले राजीनामा गर्नुभयो। एउटा कल्चर यस्तो पनि छ, एउटा कल्चर म छोड्दिनँ, म केही गरे पनि छोड्दिनँ भन्ने छ होइन। होला, छोड्दै नछोड्नु पनि गलत होला आफ्नो ठाउँमा। मेरो प्रश्न त्यो पक्षसँग पनि रहला, यो कुर्सीमा बसेपछि त्यो गलतै होला। तर आफ्नै पार्टीको सरकारलाई
ढलाइहाल्न हतार गर्ने कसले ढाल्न खोजेको थियो र? माधव कुमार नेपाललाई पनि यहाँले भन्नुभयो नि, स्वयं यहाँको भाषाले प्रश्न होइन, छ कि त्यसबेला- पार्टीभित्रैबाट माधव होइन। कुमार नेपाल पनि बाध्य हुनुभयो, झलनाथ खनाल पार्टीभित्रैबाट केही भनेपछि असन्तुष्टि थियो, मैले भने नि ढाल्नै तत्कालीन खोजेको थिएँ। नेकपा एमाले आफ्नै नेतृत्वको सरकार ढाल्ने बानी पर्या हो। होइन, मैले भने केही असन्तुष्टि थियो, ढाल्ने नै भनेको थिएन। बाध्य गराउने हो नि त। होइन होइन, त्यत्रो बाध्य राजीनामा कलमै लिएर होइन, हात त्यत्रो- उठाउने त होइन नि होइन, राजीनामा त्यत्रो बाध्य पनि होइन। उहाँहरूले एउटा सेन्स गर्नुभयो, चित्त बुझेन म ब्याक हुन्छु ब्याक भन्ने। हुन्छु भनेर सेन्स गरेपछि ब्याक। तर अहिले कसैले ढाल्न लागेको थियो र? ढाल्न लागेको भए त पहिले अविश्वास हाल्थे होला नि, अरू गर्थे होला नि त। त्यो त गरेन, उहाँले गरेका छैन नि। उहाँले ढाँटी पनि रहनु भयो। पहिले अविश्वास हाल्थिन् भन्ने कुराको चाहिँ कहाँनिर एउटा प्रसङ्ग जोड्न खोज्यो भने 3:30 अविश्वासको प्रस्ताव दर्ता भयो, बिहान संसद विघटन भयो, 10:30 त्यो समय बनाउन खोजियो भन्ने त राष्ट्रपति र प्रधानमन्त्रीलाई त हटाउनै खोजेको देखियो नि। यहाँहरूले भन्नुभयो त्यो त बिहानै दर्ता भयो हो भनेर, संसद विघटन भन्दा अघि दर्ता भयो हो भन्ने कुरा। पछि संसद सचिवालयले वक्तव्य निकाल्यो, प्रयास त भए रहेछ नि। 10 बजे विघटन गरेपछि तै त्यो रोकिन्छ कि राष्ट्रपतिले चाहिँ त्यसलाई रोक्नुहुन्छ र छलफलमा ल्याउनुहुन्छ कि फेरि स्थितिलाई सम्हाल्न सकिन्छ कि भनेर मात्रै दिया हो हामीले। नत्र भने 10 बजे उहाँहरूले गरिसक्नु भएको थियो, 3:30 बजे गरेर यो कुरा चाहिँ के भनेदेखि किन त्यसो भए त 10 बजे गर्थ्यौँ होला, अथवा त्योभन्दा अगाडि बिहान 8 बजे गरिन्थ्यो होला नि त। कुनै तथ्य र तर्कले त्यो भन्छ र हामीले त्यो उहाँहरूले गर्नुभयो भनिसकेपछि त्यो प्रक्रिया चाहिँ गर्दाखेरिमा राष्ट्रपतिजी कमसेकम पनि अलिकति छलफल गरेर त्यहाँ छलफल संवादबाट यो परिस्थितिबाट फेरि फर्काउन सकिन्छ कि। किन भन्दा अघिल्लो दिन उहाँले के भन्नुभयो, अध्यादेश म फर्काउँछु, फिर्ता लिन्छु भनेर बैठकमै उहाँले भन्नुभयो। यद्यपि म त्यो बैठकमा जान सकेको थिइनँ बिरामी भएर, बाहिर कुरा आयो, दुईजना अध्यक्षको बीचमा सहमति भएर सहमति बैठकमा भएर जानु फर्कियो भयो भने, भन्ने कुरा तर उहाँले फर्काएकै रहन्छ। त्यस अन्तर्गतै उहाँले सम्पूर्ण नियुक्ति गर्नुभयो। फर्काउँछु भनेर भन्नु मात्रै भएन, पुरानै मितिमा उहाँले चाहिँ सबै चाहिँ 45 जना भरिसक्नु भएछ। त्यो अहिले आएकै छ। ओलीसँग अस्त्र शस्त्र छैन पनि भनिराख्नु भएको छ। एकै ओलीले यति धेरै जम्बो टोलीलाई कति गलाउन सकेको त? होइन, अस्त्र र शस्त्र नभएको अब छैन के, भएको अस्त्र फालिदिइसकेपछि पूर्व अस्त्रले अब काम गर्दैन, त्यो सिद्धि उहाँको। संसद छैन भनेपछि उहाँले आफूलाई शक्तिशाली ठान्नु भएको छ नि। अब त प्रस्ताव आउँदैन, महाभियोग पनि लाग्दैन, अविश्वासको प्रस्ताव आउन पनि संसदै छैन त। त्यो पनि एउटा शस्त्र हो नि आफैमा। होइन, राजा त फालेको देश हो यो। राजा चाहिँ 250 वर्षदेखिको शासन फालेको देश हो यो। अब ओलीजीसँगको बाँकी के अस्त्र छ र? उहाँलाई राख्छन् र? त्यो त अहिले पुस्तान्तरणको कुरा पनि चलिराखेको छ। यहाँका पार्टीका नेताहरू टेस्टेड हुनुहुन्छ, प्रधानमन्त्री भइसक्नु भएको प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायत उहाँहरूलाई नै यहाँहरूले नेता मानिराख्नु भएको छ। अब त यहाँहरूले आँट किन गर्नु भएन? होइन, अहिले प्रसङ्ग यो भन्ने बेला छैन, त्यो दिन आउँछ। तर अहिले त यहाँ त प्रतिगमनको विरुद्धमा चाहिँ अहिलेको घटनाको विरुद्धमा लड्नुपर्ने समय होइन र। अब कसलाई नेता छान्ने र नछान्ने भन्ने होइन कि। अब यो लडाइँ चाहिँ चर्केर लम्बिएर गयो भने तपाईँले भनेको अर्को पुस्ता होइन, लोकतन्त्रले नै सधैँको लागि चाहिँ के अरे लोकतन्त्रले लामो समयसम्म दुःख पाउने दिन आउनेछ। अनि कुन चाहिँ नयाँ संविधान व्यवस्थै रहँदैनन् भन्ने कुरा पनि छ नि। त्यसो पनि भन्न थालेका छन् मान्छेहरू। त्यस हुनाले म यहाँलाई के भन्न चाहन्छु भने अहिले चाहिँ पुस्तान्तरणको प्रश्न त हामी गरौँला जब सहज परिस्थिति हुनेछ। तर अहिले गर्ने कुरा त के हो भने अहिले त यो गलत कदमको विरुद्धमा चाहिँ सबै एकजुट हुने हो नि। यहाँ त बुढापाकादेखि सबै नौजवान र बच्चा समेत एकजुट हुनुपर्ने बेला छ। ओलीले त्यो अवस्थामा पुर्याउनु भयो भन्ने यहाँको बोली छ। अन्त्यमा छौँ, अन्त्यमा जनतामा अब यहाँ अर्थमन्त्री त्यो पनि आफ्नो पालाको सफल अर्थमन्त्री मानिनुहुन्छ, जनताले मान्छन्, राजनीतिक रूपमा पनि त्यस रूपले हेरिन्छ यहाँलाई। यहाँले बुझ्नु भएको छ नेपाली जनता आर्थिक रूपले कति सङ्घर्ष गरिराखेका छन्, कति कष्टकर जीवन बिताइराखेका छन् भन्ने कुरा। यस्तो अवस्थामा एकपछि अर्को अस्थिरता जन्माएर जो कोहीले पनि, अनि यहाँहरू जनताको माझमा भोट माग्न जाने, देश बनाउने भन्ने कुरा नैतिक बल राख्नुहुन्छ? होइन, तपाईँ बिग्रिनु भयो, जनताले त बिगार्या होइन नि, फुटा होइन नि। तपाईँले भनेको के सही हो कि जनताले बिगारे होइन, जनताले हामीलाई स्थान दिएकै हो, उहाँहरूलाई उच्च सम्मान छ, धन्यवाद पनि छ, त्यसमा उहाँहरूको कुनै दोष छैन। अझ राम्रो सदाशयता नै राखेर उहाँहरूले त्यो काम गर्नुभयो, उच्च सम्मान गरेर, उच्च विश्वास गरेर। तर तपाईँले भन्नुभयो जस्तो अब चाहिँ फेरि पनि हामीले हिम्मत त हार्नु भएन, फेरि पनि हामीले सङ्कल्प त्याग्नु त भएन कि अब हामीले चाहिँ त्यसो भए धुरुधुरु रोएर बस्ने हो त? देश जेसुकै होस्,
यो गरिबी यथावत रहोस् भन्ने हो र? फेरि पनि त हामीले चाहिँ के भने सङ्कल्प गर्नु पर्यो नि, आँट गर्नु पर्यो नि। यो चिज कहिलेकाहीँ के भनेदेखि नसोचेको एउटा घटना भयो, कल्पना नगरेको परिस्थिति आइलाग्यो, त्यसको अर्थ के होइन भने अब रोएर बसेर सारा कुरा गरेर बसेर चाहिँ के भने यसको समाधान हुँदैन। फेरि एकपटक नयाँ सङ्कल्प लिएर लड्नुपर्ने दिन आयो, सङ्घर्ष गर्नुपर्ने, यस्तो कदमलाई परास्त गर्नुपर्ने र जनताकै ती इच्छा भावनालाई चाहिँ बोकेर अगाडि बढ्ने एउटा सहज वातावरण सिर्जना गर्नको लागि पनि एकपटक फेरि हामी चाहिँ विरोधमा उत्रिनुपर्ने, सङ्घर्षमा उत्रिनुपर्ने, होइन? यो क्षण आएको छ र सबै जनतालाई तपाईँ मार्फत म के भन्न चाहन्छु भने यसलाई समयमा देख्यौँ, समयमै पहिचान गरौँ। एउटा हाम्रो भित्र एउटा अनिश्चयको एउटा भविष्य चाहिँ अनिश्चित दिशातिर जान खोज्दैछ, यसलाई रोकौँ। यसले मात्रै अघि भनेको जस्तो केही नोक्सानी त जरुर भएको छ कि हाम्रो चाहिँ समृद्धि र सम्पन्नताको खुसी एउटा दिन आउँछ कि भन्ने कुराको जुन अपेक्षा जनताको छ त्यसमा केही आघात पुगेको छ। तर यसलाई रोक्ने चेष्टा गरेनौँ भने, त्यो रोक्यौँ भने यो अहिले पुगेको नोक्सानीलाई हामी छोटो अवधिमा फेरि पनि पुर्ताल गर्न सक्छौँ। अन्यथा यसको लम्बाइ यसको अवधि चाहिँ लम्बेर गयो भनेदेखि यो पुस्ताले दुःख पाइरहनेछ र ती सपनाहरू त्यत्तिकै मूर्छित हुनेछन्, सपना मर्न सक्छ। त्यो हुन दिनु हुँदैन। हामी सबै त्यसको लागि चाहिँ के भने तयार भएर अगाडि बढौँ र एकजुट भएर अगाडि बढेर मात्रै यो ठाउँबाट हामी त्यसलाई पुर्ताल गर्न सक्छौँ। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, त्यसमा पनि प्रचण्ड माधव कुमार नेपाल समूहको नेकपाका स्थायी कमिटी सदस्य समेत हुनुहुन्छ, पूर्व अर्थमन्त्री हुनुहुन्छ सुरेन्द्र पाण्डे। उहाँसँग हामीले अहिलेको समसामयिक परिस्थितिका विषयमा केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।